ప్రసన్నం జ్ఞాన స్వరూపం నిజబోధయుక్తం యుగేంద్రమేద్యం నవరోగవైద్యం శ్రీమద్గురుం నిత్యమహం నమామి. సంసార సాగర సుతారకమేక మంత్రం బ్రహ్మాది దేవ సురపూజిత సిద్ధ మంత్రం దారిద్ర దుఃఖ భయశోక వినాశ మంత్రం వందో మహాభయహరం గురురాజ మంత్రం వందో మహాభయహరం గురురాజ మంత్రం. సచ్చిదానంద గురుదేవ కీ జై. శ్రీ జై. సత్గురు మహారాజ కీ జై. ఉపస్థిత సద్ధర్మ ప్రేమీ సర్వశ్రీమణి సాక్షాత్ పరబ్రహ్మ పరమాత్మకు బాణాలు స్వరూప్ తార్కం సాగర్ సింహాసన పర విరామం విశేష గారు జాన్ను పని కురు కి హో భండి కరే కరే కతిలే ఆల్మనిస్ అలకతి వాకతి దివి ఆస నియమ సంబంధి నియమ సంబంధి కుకురు हामीले पालन गर्नुपर्छ. सर्वप्रथम नियम के हुन्छ भन्दा पिउना तमाको छोड्यौ और माछ मछली सब कैफ परदारा चोरी नगरो कब भनेर बाणीमा पनि भनेको छ. त्यस विषयबाट हामीले यस्तो खालको भावना लिनु पर्यो. संसारमा सारा सबै यो कलिको अन्त्य अवस्था भएको छ. त्यस कारणबाट राम्रो वातावरण निक्लिरहेको छैन. संसारमा व्यापक अर्कै प्रकारको विकृतिको भावना बढिरहेको छ. झै झगडा बढिरहेको छ. मेलमिलाप कहीँ पनि छैन. यस्तो भावना बढेरै जान्छन्. त्यसो हुनाले कसरी बच्नुपर्छ, संसार कहाँ जाँदैछ, के हुँदैछ, तर आफ्नो धर्म बचाउनको लागि, आफ्नो आत्मसुधार गर्नुको लागि, आत्माको विषयलाई लिएर मुक्ति साधन गराउनको लागि अहिले जसरी धर्म अगाडि बढिरहेको छ, त्यसका धर्म त गरिन्छन्. भावना कता हुन्छ, मनको चित्तवृत्ति कता हुन्छ, देख्नमा कार्य गरेको देखिन्छ. तर त्यसको भाव के हो, उद्देश्य के हो र त्यसको मतलब के हो, विभिन्न त्यहाँनिर परिरहेका हुन्छन्. त्यसो हुनाले धर्म आफ्नो यी सांसारिक व्यवहार श्री सम्पत्ति आदि गरेका भनेका संसारका व्यवहार हुन्, मायावी व्यवहार हुन्, भौतिक व्यवहार हुन्, भौतिक गुणको शारीरिक वृत्तिहरू हुन्. आजको जमानामा धर्म गर्ने भनेर धर्मपट्टि लागेको छ मानिस, तर पैसा बढाउनुको लागि, सम्पत्ति बढाउनुको लागि यज्ञ यज्ञ हुन थालेका छन्. अहिलेको जस्तो धर्म बढाउनुको लागि नभएर पैसा बढाउनुको लागि मानिसले यी कर्म गर्न लागिरहेका छन्. त त्यो कर्म होइन. बस्नुपर्ने कसरी हो,
आत्माको उद्धार गर्नु कसरी हो यी सम्पूर्ण सबैबाट भनिएको छ आचारम कुरुते कोटि दानम च विकाञ्चनम गवा कोटि सहस्राणि न मुक्ति स्थिनाहरू सम्पत्ति ज्यादा से ज्यादा कता हो कता भएर पनि मुक्ति हुँदैन देखौटीका आचार नियमले पनि हुँदैन भित्री भावको नियम कटिबद्ध हुनु पर्यो शुद्ध पवित्रता भन्नु पर्यो र त्यस्ता किसिमले जसरी धुम्रपान गर्नु भएन कुनै पनि प्रकारले धुम्रपानका व्यवहार धेरै छन् कोही खैनी बनाउने छन् कोही बिँडी बनाउने छन् कोही क्या बनाउने छन् हर किसिमका चिजहरू जर्दा बनाउने छन् यी धुम्रपानका विशेषताहरू हुन् कुनै पनि प्रकारले धुम्रपान पान गर्नु हुँदैन यो किन भनेदेखि यो पाकी चिजबाट ब्रह्महत्या किसिमबाट उत्पत्ति भएको श्रुति हो त्यसले गर्दाखेरि यो राम्रो चिज हुँदैन त्यसले गर्दा त्यो चिज गर्नु हुँदैन धुम्रपान रतन विप्रम दान कुर्वन्ती नर धातारो नरकम जान्छे ब्राह्मण ग्राम सुकर भन्ने कुरो साथी छ धुम्रपान गर्ने ब्राह्मण धुम्रपान गर्ने जजमान छ भने तिनीहरूका सङ्गीतमा केही शुभ कर्म गरियो भने त्यो शुद्ध हुँदैन यति कार्य गर्ने दाताले धुम्रपान गरेको छ भने दाताहरू नरकमन्ती त्यो दाता नर्कको नर्कगामी हुने काम गरेको हुन्छ त्यो नर्कमा पर्छ पुरै धुम्रपान गर्ने छ भने पनि उसको पनि के भनेको छ भनेदेखि गाउँको एउटा सुगुर बनेर गाउँ डुल्ने काम गर्नु गर्नुपर्छ अरू त्यस्ताले दाताहरू नरकमन्ती ब्राह्मण ग्राम सुकर भनेर भनिएको छ शास्त्रले भनेको कुरा धुम्रपान गर्नु हुँदैन कुनै पनि प्रकारले जर्दा पान खानु भएन हर किसिमको दबाई बस्नु पर्यो अब पिउना तमाको छोडिदियो अगर माछु मछली सब कुनै पनि जीव घात गर्ने काम गर्नु भएन कसैले जीव घात गरेर त्यसका समावेश गराउँछ भने पनि त्यहाँबाट बस्नु पर्यो गर भनेर आदेश पनि दिनु हुँदैन गर्न त परिरहोस् जसरी अहिलेको जमानामा गाई बिक्री गर्नुपर्ने छ गाई बिक्री गर्दाखेरि मासु मोलेर बिक्री गर्ने चलन छ त्यस्तो कत्तल गर्ने ठाउँमा ती वस्तु बिक्री गर्नु भएन जसलाई मासु मोल गरेर बिक्री गर्नुपर्छ भने त्यो जिनिस पाल्नु भएन बाख्रा परेवा कुखुरा हाँस मासु बिक्री गरेर पाल्ने जीवहरू हुन् त लैजाएर काट खा यति मासुको पैसा मलाई दे भनेर दिनुपर्छ त्यस कारणले त्यो पाल्नु हुँदैन निश्चितै पाल्नु हुँदैन अब गाई भैँसी पालिन्छ दुधको लागि दुध छँदा छँदै एक दुई बेर दुध ब्याउँदा ब्याउँदै ब्याएका मौकामा गाई बिक्री गर्नुपर्छ तर ठाडो ठाटो गाई बेच्यो भने कटलवालाले लान्छ त्यो अपराध लाग्छ त्यहाँ हुँदैन त्यो गर्नु यस्ता यस्ता कामबाट जोगिने कसरी जोगिनुपर्छ त्यो जोगिने प्रयत्न गर्नुपर्दछ अब पुना तमाको छोड्छ माछ मछली सब परद्वारा अन्यत्रमा गएर विभिन्न प्रकारको त्यस्तो व्यभिचारी काम पनि गर्नु भएन कुनै प्रकारले कसैलाई छलछम गरेर धन हरण गर्नु पनि भएन चोरी चकारी गर्ने काममा गर्नै भएन यस्ता यस्ता कामबाट बस्नु पर्यो र शुद्ध पवित्रता भावनाले सत्य धर्म सिकहरू कमाए भूगोल संसार हो सातो प्रकारले नियम प्रकारले कमाएको सम्पत्तिले आर्जन गर्नुपर्दछ र
यी नियमहरू पालन गर्नुपर्दछन्। र जस्तै अर्को कुरा के छ भने जन्मना जायतो शूद्र संस्कार नै दिजो चेतै वेद पाठी भवे विप्रो ब्रह्म जाने ब्राह्मण भनेको छ। उहिले उहिलेको जमानामा ऋषि महर्षिहरूले कर्म नगरेका केटाकेटी चुलामा जानु मनाइ थियो, छुन दिँदैनथे। चौको काटेर चुला बनाएर त्यो चौको काटेर उँभोटी जानु हुँदैन थियो। ए लापरवाही लगाएका लुगाहरू लगाएर जानु हुँदैन थियो, चोखो लुगा लगाएर भान्सा बनाउनु पर्थ्यो। उहिलेका कुरा एकदम राम्रा नीतिका कुरा थिए। अब हुँदै हुँदै आएर अहिले यत्र तत्र शुद्ध कपडा पनि छैनन्, सबै लापरवाही लगाएका कपडा ल्याएर भान्सामा गइरहेछन्, भान्साका लापरवाही भइरहेको छ। मसिना ती बच्चाहरू जन्मिँदाखेरि शूद्र बराबर जन्मिन्छन्, कस्तो शूद्र बराबर जन्मिन्छन्, शूद्र मात्रै भएर मानिस जन्मिन्छ, बालक फोहोर मैला जान्दैन। ऊ आफैले फोहोर गरेर आफैले खेलाउँछ, खान्छ, के के गर्छ उसलाई थाहा हुँदैन, त्यति अज्ञान भएर जन्मेको हुन्छ। तर पशु पक्षीका बच्चाहरूले आफ्नो फोहोर मैला खाँदैन, मानिसमा त्यति अज्ञानी अवस्थामा जन्मेको हुन्छ। जन्म नजाए त्यो शूद्र संस्कार नै दिजो चेते, संस्कारबाट अनुसार त्यसलाई सधाउँदै बढाउँदै जाँदाखेरि यस्तो खानु हुँदैन, यस्तो गर्नु हुँदैन, यो काम लाउनु हुँदैन भन्दै भन्दै अहिले यो सानो केटा जस्तोलाई सधाउँदै गयो भने अनि ती साधिँदै जान्छन्। राम्रा राम्रा वातावरण कुराहरू सिकाउँदै लग्यो भने जाँदै जाँदै गरेपछि अनि 8-10 वर्ष भएपछि त्यो धेरै जान्ने हुन्छन्। अनि त्यति बेला व्रत भन्ने इत्यादि कर्महरू हुन्थे, अनि व्रत भन्न गरेपछि मजेरीमा नखाने, बासी भात नखाने, बासी चिज नखाने, नखाने अवश्य नखाने, त्यस्तो नियम केटाकेटीलाई नै सघाउने चलन अगाडिको थियो। अहिले त्यो छैन, भ्रष्टाचार छ सबैतिर, सबै एकान्ने छ, यो एकान्ने भएकाले शुद्ध पवित्र बन्न दिँदैन। त्यसै गरी विभिन्न कुराहरू देखिन्छन् संसारमा हिँड्यो भने केही छैन, एउटा पशुत्व व्यवहारदेखि गोरु होला मानिसको त्यो व्यवहार जस्तो व्यवहार देखिन्छ संसारमा हिँड्दाखेरि। किन भन्दा एक दिन म दार्जिलिङ सिक्किम पुगेको थिएँ, एउटा वरिष्ठ मान्छेका घरमा बास गर्न पुग्यो। त्यो घरमा एउटा भान्सेले बेलायती कुकुरको बच्चा बोकेर भान्से लागे, त्यो मैले देखेँ। देखेपछि हामी बाबु मलाई भान्सामा नबोलाउनु है भनेर राम्रो मुखले उसलाई सम्झाएँ। कहीँ बिराला भान्से लागिराखेका छन् उसमा गएर, कहीँ कुकुर बसिराखेका हुन्छन्, त्यसको महत्त्व छैन। मसिनामा बालबच्चाहरू बोकेर भान्से लागिराखेका हुन्छन्, यो शुद्ध पवित्र हुँदैन। शुद्ध पवित्र नभइकन धर्म बढ्दैन, त्यस कारणबाट शुद्ध त कसरी हुन्छ, पवित्र त कसरी हुन्छ गर्नु पर्यो। जब ज्ञानी भएर यो गर्ने यो नगर्ने कुरो भन्ने बुझिसकेपछि अनि व्रतबन्ध भइसकेपछि कर्म चलेपछि अनि वेद पढ्ने सक्षम भएर वेद पढेर कर्मकाण्ड गर्ने गराउने भएपछि त्यो विप्र कहलाउँदछ। र पनि विप्र भनेको कहाँसम्मको हुन्छ भन्दा विद्वान हुन्छ, पण्डित सराएको हुन्छ, दान लिने दिने सक्ने हुन्छ, तर विप्र कहलाउँदछ। ऊ ब्राह्मण बनिरहेको हुँदैन, शरीरको ब्राह्मणले काम गर्दैन। अनि त्यसरी गर्दै गर्दै लगेपछि ब्रह्मतत्व भन्ने वस्तु के हो भनेदेखि शारीरिक वृत्तिको काम गर्ने विप्र सम्बन्ध हुन्छ भने अब ब्रह्मतत्व
आत्मज्ञानी ज्ञान प्राप्त भइसकेपछि ब्रह्म र आत्माको सम्बन्ध जानिसकेपछि ब्रह्म ज्ञान प्राप्त भयो। अब मात्रै ब्राह्मण हुन्छ, तर परिचर्चा ठाउँमा आफू जोगिएर ब्रह्मत्व पालन गर्यो भने त्यो ब्राह्मण भनेर भनिएको छ। त्यसो हुनाले त्यस्ता कृषि सूत्रको ब्रह्मत्व पालन गरेर अब आज के छ कुन समय छ त भन्दा कीर्तना देव कृष्ण स मुक्त सङ्ग परम्रजत भनेर भागवतमा भगवान् बताइएको छ। सबैभन्दा महान ठुलो नाम श्री कृष्णजी, कृष्णको महिमा विशाल छ। भगवान् श्री कृष्णजीले आफै भन्नुहुन्छ, द्वाविमु पुरुषौ लोके छेरा चाक्षर एव च छेर सर्वाणि भूतानि कुटस्थो छेर उच्यते उत्तम पुरुषस्तन्य परमात्मा त्रिधारित भनेर गीताको 15 अध्यायमा बताएको छ। संसारमा दुई प्रकारका पुरुषहरू हुन्छन्, एउटा छेर हुन्छ एउटा अक्षर हुन्छ, यसले सारा सृष्टि पालन गरेको हुन्छ। तर उत्तम पुरुष भनेको अलग्गै हुन्छ भनेको छ। छेर संसार भनेको यो जति पनि मानिसहरू भए, पशु पक्षीहरू भए, बोर व्यक्तिहरू भए, पञ्चतत्त्वले बनेका ब्रह्माण्डहरू भए, पहाड पर्वत भए, यी आदि गरिएका पदार्थहरू कहाँसम्म कल्पनाले बनेको संसार सबै छेर हो, कहाँसम्म भन्नु त कल्पनाले भन्दा हिरण्य गर्भ समवर्त ताग्रे भुटस्य जातु पति आशिक भने जस्तो, त्यो हिरण्यमय हिरण्य मलबाट बनेको अन्डाबाट प्रकट भयो हुनुभयो ना महाविष्णु आदिनारायण। आदिनारायण भने सबैभन्दा पहिले आद्यकालमा हुनुभएको आदिनारायण हो। उहाँले गरेको जति सृष्टि के हो त भन्दाखेरि यस्ता विराट ब्रह्माण्ड, 14 लोकीय विराट ब्रह्माण्ड, अनन्त अनन्त कोटि ब्रह्माण्ड उहाँले स्वप्न निन्द्रा स्वप्नमा सृष्टि गरिरहनु भयो। ब्रह्माण्डभित्र जलसाई नारायणदेखि ब्रह्मा विष्णु शिव लगायत यो देवदेवताहरू आदि गरिएकाले ब्रह्माण्ड भरिएको छ, त्यसलाई भनिन्छ विराट ब्रह्माण्ड। त्यस्ता अनन्त ब्रह्माण्डहरू सृजना गर्ने आदि नारायण र ती नारायणदेखि परि परा प्रकृति छन्, ती परा प्रकृतिबाट बनेको जति संसार सबै थियो भनेर बताइएको छ। अब जब नाश नहुने आत्माहरू बस्ने ठाउँ जुन हो, कुनै चार प्रलयबाट पनि अगाडि बढेर जाने जुन अमर ठाउँ छ, त्यो ठाउँ चाहिँ अक्षर ब्रह्म हो। त्यो अक्षर ब्रह्ममा पुगेपछि उल्लाय भनेर अक्षर भनेर भनिन्छ, त्यो नाश हुँदैन, त्यो आत्माको घर हो, आत्मस्वरूप हो। अब त्यो आत्मस्वरूपको मूल त्यहाँदेखि पर उत्तम पुरुष भनेको पूर्ण परब्रह्म परमात्मा स्वरूप श्री कृष्ण मूल स्वरूप हो। उनी मूल स्वरूपको प्रतिभाषिक स्वरूप गौलोकी श्री कृष्ण, अनि उनैको प्रतिबिम्बस्वरूप वैकुण्ठ विष्णु रूपले अवतार श्री कृष्ण तीन रूपमा विभाजित छन्। जसरी भनिन्छ कि जस्तै कृष्ण कृष्ण सब कोही कहे पर भेद नजाने कोही, एक भेद है कृष्ण कृष्ण सब कोही कहे पर भेद नजाने कोही, नाम रूप एकही है सही पर भेद तीन विध है, एक भेद वैकुंठ का दूजा है गोलोक तीसरा धाम अखंड का कहत पुराण विवेक भनेर भनिएको छ। र यस किसिमले कृष्ण का तीन स्थान छन्,
सर्वपरि पूर्ण परब्रह्म परमात्मा रूपी श्री कृष्ण चाहिँ यो शत बारह कल्प को वैवस्वत मनु का पाला को अट्ठाइसौ चौकड़ी को द्वापर आने श्री कृष्ण चाहिँ पूर्ण परब्रह्म परमात्मा रूपी श्री कृष्ण गौलोकी श्री कृष्ण सारा संपूर्ण सबैको शक्ति स्वरूप श्री कृष्ण हुनुभएको छ। त्यसो हुनाले अब पवित्र बनेर शुद्ध पवित्र बनेर जो सबै व्यवहारका विकृतिका पदार्थहरूबाट बचेर आफ्नो आत्मा परब्रह्म परमात्माको विभूति हो सम्झेर उनी प्रभु परमात्मा श्री कृष्णलाई सम्झेर उनी श्री कृष्णको भक्ति गर्ने पवित्र भावना लिने शुद्ध आहार गर्ने शुद्ध व्यवहार गर्ने र शुद्ध प्रकारले चिन्तन मनन प्रभु परमात्माको गर्ने म आत्मा हुँ र सबको घट घटमा बस्ने आत्मा उनी ब्रह्म परमात्माको हो तर विभिन्न ठाउँमा रङ्गिएको हुनाले कोही ज्ञानी छ कोही अज्ञानी छ कोही कस्तो छ विभिन्न प्रकारको तर सागर परब्रह्म परमात्माकै सागर स्वरूप प्रभु परमात्मा हुनुहुन्छ भने अब त्यहाँबाट छरिएका नदी नाला जस्तो नारायणहरू भए ब्रह्मा विष्णु शिवहरू भए प्रकृतिहरू भए आदि आदिबाटका पनि आत्माहरू आएका हुन्छन् र ज जसले ज जसको भक्ति गरेर गएका छन् त्यस ठाउँमा तिनीहरू भक्तिका तहहरूले पुग्दछन्। तर सागर भनेको पर ब्रह्म परमात्मा परभन्दा सबैभन्दा पर उहाँदेखि अन्त अरू नभएको जुन सागर हो त्यो सागर सम्झिनुपर्छ पर पर ब्रह्म परमात्मा परमधाम सम्पूर्ण जानेर ठाउँ समेटिने ठाउँ त्यो हो। तर उष्मा हुँदै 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 गएर समुद्रको रूपमा पुगेर समुद्र गएर सागरमै मिल्दछ जसरी त्यस्तै गरी सागर हुन्छ। त सागरको त्यो पानी एउटा प्रकृति रूपी बादलले लगेर माथि लगेर जब छोडिदिन्छ या तल लगेर छोडिदिन्छ त्यो पानी अन्त पऱ्यो भने खोला नाला हुँदै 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 नदी कोसी हुँदै हुँदै समुद्र हुँदै जानु पऱ्यो। तर त्यो सागरको सागरबाट गएर सागरमै झऱ्यो भने त खोला नदी नालामा परिरहनु परेन। सागरको पानी सागरमै झऱ्यो भने सागरकै पानी गएको थियो सागरमै झऱ्यो त सागरै हो उसको अरू केही नाम रहेन। त्यस्तै अब परब्रह्म परमात्माको विभूति छ त परमात्माकै भक्ति गरेर परमात्मामै चिन्तन नमन गर्यो भने उनैको भक्तिमा निपुण भयो उहीँ आकर्षित भयो उहाँकै उसमा चाहिँ चित्तवृत्ति धारण गर्यो भने त ब्रह्मको विभूति ब्रह्मैमा पुग्यो। त्यस खालको भक्ति गर्नलाई लापरवाही भक्तिले त्यहाँ पुग्दैन। ब्रह्म वासनाहरू आए ती ब्रह्म वासनाहरूकै सितिमिति नियमले गयो त्यहाँ त्यसै उहीँबाट आएका वासनाहरू पनि त्यसै जान सकेनन्। सद्गुरु देवचन्द्रजीले कस्तो नियम पालन गरे स्वामी श्री प्राणनाथजीले कस्तो पालन गरे हामीलाई दिएको शिक्षा त्यो हो नि त त्यो यस्तै गरौँ भनेर त्यस्तो शिक्षा उहाँहरूले नियम बनाएर अनि त्यो नीति लेखेर यहाँ छोडिदिनु भयो। त त्यो नीति पढेर पनि फेरि लापरवाही भएर नाना खण्ड नाना विकृति भावनाहरूलाई लिएर त्यो काम हुन सक्दैन। त्यस कारणबाट के गर्नु पर्यो अब यस्तो हुनु पर्यो निर्मल फटिक बन्नु पर्यो
निर्गुण आहार, निर्गुण व्यवहार, निर्गुण आचरण, यो सबै निर्गुणै निर्गुणका भावनामा रहनु पर्यो। तर साधु बन्नु पर्यो, सन्त पनि बन्नु पर्यो, सहन सक्ने सन्त हुनु पर्यो, सात्विक पदार्थ सात्विक व्यवहार गर्ने साधु हुनु पर्यो। कसैमा तिरस्कार गर्नु भएन, घमण्ड गर्नु भएन, ममता लिनु भएन, धैर्य धारण गर्नु पर्यो, इत्यादि गरेर सबै थोकबाट जोगिएर जोगिन सक्यो भने जोगी भयो। अनि त्यो सन्त शान्त रूपमा रहन सक्यो भने साधु भयो। अब वस्त्र कस्ता छन्, जस्तो उसको भावना छ त्यही अनुसारका साधक हुन्छन्। वस्त्र धारण गर्नु सन्तहरूको सद्गुरु देवचन्द्रजी, स्वामी श्री प्राणनाथजीले सात्विक पदार्थहरू, सात्विक पोसाकहरू लाउनुभयो। उहाँका ती वासनाहरू, उहाँले जगाएका वासनाहरूले पनि त्यस्तै सात्विक पोसाकहरू लगाउँदै लगाउँदै व्यवहार गर्दै गर्दै आएको हामीहरूलाई अब तार्तो सागरमा पनि सारा शास्त्रको सार वस्तु त्यहाँ मेरो खिचेर लेखेर राखिदिएका छन्। त्यहाँ नियम नीतिहरू छन् र त्यस अनुसारको काम गर्नुपर्दछ। र जब अब यहाँ दस गजाति कर्महरू कसरी गरिन्छन् र ती कुन कुन प्रकारका कामहरू हुन्छन्, यिनीहरू कामको पनि विशेषता त्यहाँनिर हुन्छ। र जसरी सात्विक प्रकारका धारणाबाट साधुहरू बन्दछन् भने साधुहरूको काम गर्नुको लागि के बताइएको छ, आचारण कुरुते कोटि दानम च गुरिकान्तनम गवा कोटि सहस्राणी न मुक्ति स्तन बिना हरम कोटि कोटि कृताय ग दानम कोटि जप तथा ब्रह्म ज्ञान विहीन सर्वकर्म निरर्थक। भगवान् श्री कृष्णले नै भन्नुभएको, अर्जुन आचरण मात्रै पालन गरेर नियम मात्रै पालन गरेर के बन्छ, पुण्य चाहिँ बन्छ, मुक्ति चाहिँ हुँदैन है। मुक्ति बन्न त ब्रह्मज्ञानै श्रेष्ठ छ, ब्रह्मज्ञान पक्कै हुनुपर्छ। जस्तै श्रीकृष्णको नाम अङ्कित छ, जब गुरुमुखी भएर कृष्ण नाम हृदयमा जब प्रवेश हुन्छ अनि त्यो प्रवेश भएका आधारमा रहेर जीवन बितायो भने त्यसको आत्मा मुक्तिमा प्राप्त हुन्छ। तर मैले धेरै कर्म गरेँ, धेरै दान गरेँ, धेरै कता कता गरेँ भनेर गयो भने पुण्य बन्छ, पुण्य सकिएपछि फेरि त्यत्रो मुक्त स्वर्ग लोकम विशालम छिमेक पनि मर्छन्ति, फेरि यसै ठाउँमा आउनुपर्छ। त्यस कारणले ब्रह्माग्नि दयते कर्म पुनः कर्म न लिप्यते निर्मलम मानसम कृत पुनर्जन्म न विद्यते। भगवान् भन्नुहुन्छ ब्रह्म ज्ञान रूपी अग्निमा प्रवेश भएको आत्मालाई जतिसुकै पापाचार जतिसुकै गरेको पहिला न अज्ञानमा गरेको होस् तर ब्रह्म ज्ञान पाएपछि त्यो सम्पूर्ण सबै नष्ट भ्रष्ट भएर डढेर भस्म हुन्छ र ऊ निर्मल फटिक भएर निस्किन्छ। अब त्यो आत्मा बन्दछ, आत्मा बनिसकेपछि अब परमात्माको प्यारो भक्ति बन्न सक्दछ। तुलसी भूषणम यस्य मम भक्ति रत सदा इन्द्रियाणि जित्या नैव तत्र तिष्ठामि सार्वजनम। तुलसी धारण गर्न सकेको छ, मेरो मन्त्र ग्रहण गरेको छ र इन्द्रिय जितेछ, त्यो मन दुई तिन प्रकारको चार प्रकारको भावनामा मन बगिरहेको हुन्छ तर त्यो मनलाई कन्ट्रोल गरेर एक शुद्ध पवित्र मन लगेर समष्टिमा लगेर परिणत गर्नुपर्छ, बस्नुपर्दछ, विकृति भावनापट्टि जानु हुँदैन। इन्द्रिय जित्नु भनेको त्यसरी
जताजता मन जान्छ त्यतै त्यतै जानु हुँदैन, जताजता यो संसार बढेको छ त्यता त्यता बग्नु हुँदैन। यसमा दृढ रहन सक्यो भने अब इन्द्रियनी जित्ने गर्छ, तर त्यस्तो हामी चारजना हो त्यो चाहिँ मेरो भक्त हो। त्यस्ता भक्त के हुन्छन्? जीवन मुक्त हिमी भक्त कण्ठे तुलसी भूषणम तेन कर्म नलिपेते पद्म पत्र दक्ने छ। त्यस्ता मेरा भक्त कहाँ कुन गरामा तुलसी धारण गरेको हुन्छ, तुलसी धारण गरेर तुलसीका आधारमा रह्यो भने त्यो मेरो भक्त हो, जीवन मुक्त हुन्छ। तर तुलसी लागेछ मन परि लापरवाही गरेर हिँड्छ भने त्योभन्दा महापापीहरू कुनै पनि हुँदैन भनेर भनिएको छ। त्यस कारणबाट संसार अहिले विकृतिपट्टि बगिरहेको छ। संसार यसरी बग्यो भनेर बग्नु हुँदैन। धर्म चारमा चार्ने एउटा धर्म कसरी लिएका छन् मानिसले भन्दाखेरि, एउटा आत्म उद्धारको लागि सम्झेर लिने विरलै हुन्छन्, न त नाता सम्बन्धका उसले, एउटा गाउँ बसोबासका उसले, एउटा सङ्गतका उसले कन्ठी धारण गरेका छन्। तर वास्तविक धर्मको धारण गर्नेवाला भनेको बिरालै मात्रै हुन्छ। त्यसो हुनाले धर्म लिइसकेपछि साह्रै सचेत रहेर धर्म पालन गर्नुपर्दछ। त्यही धर्म पालन गर्ने सन्तहरूको जीवनभरि उनीहरू पवित्रै रहेका हुन्छन्। जब जीवनका पछाडि के गरेका हुन्छन् भन्दाखेरि उनीहरूको वेशभूषाहरू पनि सात्विक प्रकारको साधु वेश धारण गरेको हुन्छ र उनीहरूले नियम पालन गरेको हुन्छ। उनीहरू जाँदाखेरिका काज क्रियाहरू के कस्ता हुन्छन् भन्दाखेरि, साधु भइसकेपछि सन्यास आश्रम, वानप्रस्थी आश्रम, गृहस्थ आश्रम, गृहस्थ आश्रमको दश गात्रादि क्रिया नभई अवश्य गर्नुपर्छ। र